यही साउन 18 गते राति सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका 7 नम्बर वडाको खनियाबासमा वर्ष 71 की रत्नकुमारी थापाको रहस्यमय ढंगले हत्या गरिएको छ। घटनाको प्रारम्भिक श्रृंखला हेर्दा लुटपाट गर्ने उद्देश्यका साथ उहाँलाई हत्या गरिएको छ र सुन चाँदी गहना र केही नगदहरू समेत लुटपाट भएको छ। म उक्त घटनाको निन्दा गर्न चाहन्छु। दिवंगत रत्नकुमारी थापाको का प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकमा रहनुभएका आफन्तजनहरूका प्रति समवेदना व्यक्त गर्दै घटनाको यथाशीघ्र छानबिन गरी दोषीपर कडा कारवाहीका लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, आकस्मिक समय भनेको एक सदनदेखि अर्को सदनका बिचमा घटेका घटनाहरूलाई सदनमा सांसदले उठाउन पाउँछन्। सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिलाचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राख्नुभन्दा अगाडि म एक दुईवटा केही कुरा, अघिल्लो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति निर्माण गरेर डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। मिति 2076 साल साउन 5 गतेको निर्णयबाट सो उपसमिति बनेको हो। सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की विसुङ्के र मान्य सूर्यप्रसाद पाठक रहेको 5 सदस्यीय समिति थियो। यसले 8 महिना लगाएर 17 पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ। यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रम लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखेको हुँदा आवश्यक कारवाही गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुदामा भनिएको छ। सोही बुदाको ज नम्बर बुदामा के भनिएको छ भने डेडिकेटेड र ट्रम लाइनको बकेउता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उपर निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्ट्याउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ। सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडाएर बकेउता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विभान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। सार्वजनिक लेखा समितिको सभापतिले विभान्तको होटेललाई यदि नेपाल सरकारको कार्यालय कहिले भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ, नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्माननीय सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु। धन्यवाद, लाल सलाम।